हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। गठबन्धन सरकारमा पेचिलो बन्यो मुख्यमन्त्रीको भागबण्डा। सुदूरपश्चिममा बाढी र पहिरोले 3 जनाको मृत्यु, 2 जना घाइते। आगामी वैशाखमा निर्वाचन गर्ने तयारीमा प्रधानमन्त्री देउबा। प्रचण्ड र माधव नेपालले भने नो। एकाएक गठबन्धन सरकारमा मचियो भाडभैलो। देउबाले संसद विघटन गरेर निर्वाचनमा जाने भनेपछि प्रचण्ड भई आक्रोश। माओवादी केन्द्रको महत्वाकांक्षी योजना पूरा गर्न समय थप। चाडपर्व र सम्मेलन प्रभावित। सरकार सञ्चालनका लागि बन्दैछ यस्तो नयाँ संयन्त्र। बेमौसमी वर्षाका कारण देशैभरि बाढी पहिरो। बैतडीको बाढीमा अड्केकाहरूको अपिल, जतिसकै बेला पनि हामीलाई बगाउन सक्छ, छिटो उद्धार गरिदिनुहोस्। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा भुइँचालो। देउबा र केपी शर्मा ओली मिलेर आगामी वैशाखमा निर्वाचन गराउने तयारी। र वरिष्ठ नेता झलनाथ खनालको उद्घोषक, केपी ओलीको आत्मविश्वास अब समाप्त भइसक्यो, भित्रभित्रै उहाँहरू जल्दै हुनुहुन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। बागमती प्रदेश सरकारको नेतृत्व कसले गर्ने भन्ने विषय विपक्षी गठबन्धनमा पेचिलो बन्दै गइरहेको छ। एमाले नेतृत्वको वर्तमान सरकार केही दिनमा विस्थापित हुने निश्चित भइसक्दा पनि विपक्षी गठबन्धनले प्रदेश सरकारको नेतृत्व कसले गर्ने नटुङ्ग्याउँदा यो विषय पेचिलो बन्दै गएको हो। केन्द्रमा रहेको 5 दलीय गठबन्धनले प्रदेशमा पनि निरन्तरता पाएको छ। बागमती प्रदेशमा केन्द्रमा रहेको गठबन्धनको 4 घटक मात्रै छन्। तीमध्ये 2 वटा दलले प्रदेश सरकारको नेतृत्वमा दाबी गर्दै आइरहेका छन्। नेपाली कांग्रेसको संसदीय दलको नेता इन्द्रबहादुर बानिया र नेकपा एकीकृत समाजवादीको संसदीय दलको नेता राजेन्द्र पाण्डेको मुख्यमन्त्रीमा दाबी रहेको छ। एमालेबाट प्रदेश सरकारको नेतृत्व गरिरहेकी अष्टलक्ष्मी साक्य अल्पमतमा परेको 38 दिन भन्दा बढी भइसक्दा पनि विपक्षी गठबन्धनले मुख्यमन्त्रीको टुङ्गो लगाउन सकिरहेको छैन। पाण्डेले आफूले मुख्यमन्त्री पाउने सहमति गठबन्धनमा भइसकेको दाबी गर्दै आइरहेका छन् भने बानिया हालसम्म सहमति नभएको भन्दै लबिङ गरिरहेका छन्। विपक्षीले नयाँ सरकार गठनको लागि मुख्यमन्त्री टुङ्ग्याउन नसक्दा एमाले नेतृत्वको सरकारको आयु लम्बिँदै गइरहेको छ। गठबन्धनले सरकारको नेतृत्व कसले गर्ने भन्ने नटुङ्ग्याई अझै केही दिन एमाले नेतृत्वको सरकारको आयु लम्बिने देखिन्छ भने गठबन्धनबाट लाभ दिने दाउमा पनि एमाले रहेको छ। बागमती प्रदेश र प्रदेश नम्बर 1 को नेतृत्व समाजवादीलाई दिने गठबन्धनका शीर्ष नेताबीच सहमति भइसकेको समाचार विभिन्न समयमा आए पनि नेपाली कांग्रेसले भने हालसम्म कुनै सहमति नभएको र आफ्नो दाबी कायमै रहेको बताउँदै आएको छ। यसअघि समाजवादीले मात्रै आफूले सरकारको नेतृत्व गर्ने सहमति भएको दाबी गर्दै आइरहेको भए पनि हालसम्म गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रले पनि बागमती प्रदेशको नेतृत्व समाजवादीले गर्ने सहमति बनेको बताएको छ। दर्शकबिन त्यसैगरी उता भने सुदूरपश्चिममा पहिरोले 3 जनाको मृत्यु भएको छ। डोटीमा 2 र डडेलधुरामा 1 जनाको मृत्यु भएको हो। 3 दिनदेखिको अविरल वर्षाले घरमा पहिरो खस्दा डडेलधुरामा 1 जनाको ज्यान गएको हो। जिल्लाको गन्याबधुरा गाउँपालिका 1 भातकाडामा सन्ध्या फेन्सी स्टोर चलाएर बसेका 32 वर्षीय विष्णुप्रसाद अवस्थीको घरमा पहिरो खस्दा च्यापिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालले जानकारी दिएका छन्। सोमबार राति करिब 12:30 बजे घरमाथिबाट खसेको पहिरोमा च्यापिएर मृत्यु भएको मृतकका आफन्त भोजराज जोशीले जानकारी दिएका हुन्। घर पछाडि रहेको भान्साबाट पानी सहितको लेदो भित्र पस्न थालेपछि पन्छाउने क्रममा टिनको छानामाथिबाट पहिरो खसेको थियो। उनीसँगै रहेका श्रीमती र छोराछोरीको स्थानीयले उद्धार गरेको जनाइएको छ। उनकी छोरी 6 वर्षकी सरितालाई च्यापिएको अवस्थामा प्रहरीले र स्थानीयको सहयोगमा उद्धार गरिएको स्थानीय दत्तराज भट्टले बताएका छन्। बालिका सकुशल रहेकी, बाहिरको कोठामा रहेका श्रीमती, छोरी र छोरा सकुशल रहेका छन्, तर पसल भने पूर्ण रूपमा क्षति भएको छ। यसैबीच जिल्लाका विभिन्न स्थानमा पहिरो गएको छ। अमरगढी नगरपालिका 1 को तडीपाटामा पहिरो जाँदा स्थानीय भीमबहादुर रावलको घर, गाईगोठ र कुखुरा फार्ममा पूर्ण क्षति भएको छ।
स्लेटले बनेको 2 तले 4 कोठाको पक्की घर पूर्ण रूपमा क्षति भएको छ। पहिरोले घरमा बस्ने रावलकै बुहारी करिब 24-25 वर्षकी देवीकी रावलको दाहिने हातमा चोट लागेको छ। 7 वर्षको ग्रीस रावलको टाउकोमा सामान्य चोट लागेको छ भने घरको गोठमा रहेको एउटा भैँसी, एउटा गाई, एउटा गोरु, बाख्रा, 2 र 22 वटा कुखुरा र घरभित्र रहेको भाँडाकुँडा खाद्यान्न सबै पुरिएको छ। पहिरोपछि घरमा रहेका सबैको उद्धार गरिएको र मानवीय क्षति भने नभएको पशु चौपाया मरेका छन्। नजिक रहेका आफन्तले पहिरोको आवाज सुनेपछि राति नै घटनास्थल पुगेको र उद्धार गरेको परिपक्ष नेपालले जानकारी दिएका हुन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 2079 सालको वैशाखमा आम निर्वाचन गर्ने गरी तयारीमा लागिपरेका छन्। विश्वस्त स्रोतले दिएको जानकारी अनुसार देउवाले आफू निकट नेता कार्यकर्तालाई वैशाखमा चुनाव हुने र त्यसको तयारीमा जुट्न निर्देशन दिएका छन्। गठबन्धन सरकार लामो समयसम्म टिक्न नसक्ने निष्कर्षका साथ देउवाले अर्ली इलेक्सनको तयारी गरेका हुन्। देउवा निकट नेताहरूले यसको पुष्टि गरेका छन्। गठबन्धनको सरकार लामो समय टिक्दैन, टिक्यो भने पनि झमेलाहरू आइरहन्छन्। देउवा निकट एक कांग्रेस नेताले भने त्यसैले वैशाखमै आम निर्वाचन गर्ने गरी हामीले नेतृत्वलाई सुझाव दिएका छन्। सभापतिले पनि हामीलाई त्यसको तयारीमा जुट्न निर्देशन दिनुभएको छ। उनले संघीय निर्वाचन वैशाखमा गर्ने र त्यसपछिको मङ्सिरमा स्थानीय निर्वाचन गर्न उपयुक्त हुने बताएका छन्। तर सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादी दल भने अर्ली इलेक्सनका लागि तयार छैनन्। देउवासँगको छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू वैशाखमै निर्वाचनमा जान नसकिने स्पष्ट पारेका छन्। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि देउवारले अर्ली इलेक्सनमा जान आफ्नो तयारी नपुग्ने भएकाले संसदले पूर्ण कार्यकाल चल्न पाउनुपर्ने धारणा राखेको स्रोतले बताएको छ। प्रचण्ड नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवको सहयोगमा प्रधानमन्त्री बनेका देउवाले अर्ली इलेक्सनका लागि कन्भिन्स गर्न खोजिरहेका छन् भने आफ्ना नेता कार्यकर्तालाई त्यसको तयारीमा जुट्न निर्देशन दिएका छन्। हामी अर्ली इलेक्सनको पक्षमा छैनौँ, नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य गणेश शाहले भनेका छन्। त्यसबारे गठबन्धनमा कुनै सल्लाह र सहमति नै भएको छैन। तर कतिपय कांग्रेसका नेताहरूले हामीसँगको छलफलमा अर्ली इलेक्सनमा जानु उपयुक्त हुने बताउनु भएको छ। हामी पक्ष या विपक्षमा भए पनि छलफल चलाउन त पाइयो नि। नेकपा एकीकृत समाजवादी पनि अर्ली इलेक्सनको पक्षमा छैन। संविधानमा अर्ली इलेक्सनका बारेमा केही लेखिएको छैन, अध्यक्ष नेपाल निकट एक नेताले भनेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा संसदले पूर्ण कार्यकाल चल्न पाउनुपर्ने फैसला गरेको थियो। त्यसैले अर्ली इलेक्सनको बहस संवैधानिक दायराभित्र पर्दैन, उनले भनेका छन्। उनका अनुसार नेकपा यस भर्खरै बनेकाले सङ्गठित हुन समय लाग्नेछ। अर्ली इलेक्सन भइहालेमा आफूहरूलाई घाटा पुग्ने नेकपा यसको विश्लेषण रहेको छ। गत असार 29 गते प्रधानमन्त्री देउवाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बनेको थियो। सरकार बनेको 3 महिनापछि मात्र मन्त्री परिषदले पूर्णता पाएको थियो। सरकार सञ्चालनको विषयलाई लिएर गठबन्धनभित्र खटपट सुरु भइसकेको अनुमान राजनीतिक वृत्तमा गर्न थालिएको छ। मन्त्रालय बाँडफाँड, राजनीतिक नियुक्ति, राजदूत नियुक्ति र अन्य कतिपय कामहरूमा देउवाले एकलौटी गर्न थालेको गठबन्धनका अन्य दलका नेताहरूले बताउन थालेका छन्। यही कारण पनि कांग्रेस गठबन्धन सरकार लामो समयसम्म चलाउन नसकिने निष्कर्षमा पुगेको हो। अर्ली इलेक्सनका लागि नेकपा एमाले भने पूर्ण रूपमा तयार रहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाट नै अर्ली इलेक्सनमा जानुपर्ने बताउँदै आएका छन्। केही दिन अघि आफ्नो गृह जिल्ला झापामा आयोजित चियापान कार्यक्रममा ओलीले अर्ली इलेक्सन घोषणा हुन सक्ने अनुमान गरेका थिए। त्यसका लागि आफ्नो पार्टी तयार रहेको बताएका छन्। आफू प्रधानमन्त्री रहँदा ओलीले पुष 5 र जेठ 8 गते दुवै पटक प्रतिनिधि सभा भङ्ग गरेर चुनावको घोषणा गरेका थिए। दुवै पटक सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै बदर गरिदिएको थियो। पछिल्लो पटक असार 28 गते सर्वोच्च अदालतले ओलीको सरकार विस्थापित गर्दै देउवालाई प्रधानमन्त्री बनाउन परमादेश समेत दिएको थियो। अर्ली इलेक्सनलाई लिएर नै सत्ता गठबन्धन बीच खटपट सुरु हुन थालेको छ। कांग्रेसमा भने अर्ली इलेक्सनमा प्राय सबै शीर्ष नेताहरू सहमत देखिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने वैशाखमा नभई आउँदा 2079 सालको मङ्सिरमा तिनै तहको निर्वाचन एकैपटक गर्ने प्रस्ताव देउवा सामु राख्ने गरेका छन्। तर देउवाले त्यसमा सहमति भने जनाइसकेका छैनन्।